जय मसीह। म राजकुमार। परमेश्वर को दास लोगों को लाई म धन्यवाद दिन चाहन्छु। परमप्रभुले तपाईहरुलाई जीवनमा धेरैभन्दा धेरै आशीष दिनुभएको होस् र तपाईहरु जहाँ कहीँ हुनुहुन्छ परमेश्वरको अनुग्रह र अभिषेकमा रहनुभएको होस्। हरेक मण्डली, हरेक परमेश्वरको दास छोराछोरीलाई म परमेश्वरको न्यानो अभिवादन टक्राउन चाहन्छु। र पहिलो नम्बर त परमेश्वरले हर प्रकारको रोगहरूलाई, कुष्ठ रोगहरूलाई निको पार्ने हक अधिकार हामीलाई दिनुभएको छ। र म तपाईहरुलाई भन्न चाहन्छु कि परमेश्वरले हरेक बिमारहरूमाथि परमेश्वरले अनुग्रह गर्नुहुनेछ र हर प्रकारको रोगहरू निको पार्ने अधिकार यहाँनिर परमेश्वरले दिनुभएको छ। हामीले मर्कुस 1 को 40 मा हेर्यौं भने यहाँनिर परमेश्वरले धेरै व्यक्तिहरूलाई निको पार्नुभयो र उहाँ जैतुन डाँडा पारी जानुभयो। त्यस पछाडि परमेश्वरले ती व्यक्तिहरूलाई चङ्गाउनको लागि अनि त्यहाँनिर एकजना व्यक्ति आए जो चाहिँ कुष्ठघाती रोगले व्यक्त भएका थिए। तर उनले परमेश्वरसँग के कुरा गरे भने तपाईको इच्छा भयो भने म निको हुन्छु। जब तपाईँ र हामीले इच्छा गऱ्यौँ भने, हाम्रो आत्माबाट हामीले चाहिँ विश्वास गऱ्यौँ भने हामी निको हुन्छौँ, हामी चङ्गाइ हुन्छौँ। तर हाम्रो चाहिँ विश्वासद्वारा है केद्वारा विश्वासद्वारा हामी निको हुन्छौँ। जब हामीसँग विश्वास छैन भने, यदि हामी रायका जान जति विश्वास छैन भने हामी परमेश्वरको नाउँमा हामी चङ्गाइ हुँदैनौँ। हामीले विशेष गरी बुझ्नुपर्ने कुरा के छ भने हामी निको हुनलाई पहिला परमेश्वरको चाहिँ हामीलाई के त परमेश्वरको पहिला चाहिँ हामीलाई शक्ति अनि परमेश्वरको विश्वास हामी माथि अटुल हुनुपर्छ। जो माथि परमेश्वरको विश्वास छ, जो मान्छेसँग परमेश्वरको विश्वास छ, जसलाई परमेश्वरको विश्वास छ अनि त्यसले चाहिँ परमेश्वरले निको पार्नुहुन्छ। जो माथि विश्वास हुनुपर्छ। जब विश्वास छैन भने कुनै पनि काम तपाईँ सफल गर्नुहुन्न। विश्वासले तपाईँ हरेक कामहरू विश्वासले विजय गर्न सक्नु, तर तपाईको मनमा आत्मामा विश्वास हुनु पर्यो। यहाँनिर त्यसरी लेखेको छ 40 मा अनि एउटा कुष्ठरोगी उहाँकोमा आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गरे, तपाईको इच्छा भयो भने मलाई निको पार्न सक्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरलाई भने तपाईको इच्छा भयो भने मलाई निको पार्न सक्नुहुन्छ। परमेश्वरको इच्छा कहिले पनि मानिस निको नहोस्, मानिस दुर्बलता होस्, मानिस बिमारी होस्, कष्ट होस्, त्यसले दुःख भोग्नु परोस्, कहिले पनि भन्नुहुन्न। त्यो तपाईको जीवनमा कष्ट, तपाईको जीवनमा महामारी, तपाईको जीवनमा कसले काम गर्छ त भन्दाखेरि यस्ता कुराहरू चाहिँ यी खराब आत्माहरूले त्यो तपाईको जीवनमा के गर्छ त तब तपाईको जीवनमा तनाव ल्याउँछ, टेन्सन ल्याउँछ, फिकर ल्याउँछ, चिन्ता ल्याउँछ, महामारी ल्याउँछ, अनिकाल ल्याउँछ हैन। बिमारहरू, सङ्कटहरू, आपतहरू, विपदहरू तपाईको जीवनमा शैतानले ल्याउँछ। अनि धेरैभन्दा धेरै अशुद्ध आत्मा भएको मानिसहरूलाई परमेश्वरले निको पार्नु भएको छ। अनि सभाघरमा होस् या जैतुन डाँडामा होस् या परमेश्वर रास्तामा होस् या बाटोमा होस्, परमेश्वरले ती व्यक्तिहरूलाई के गर्नुभएको छ, निको पार्नुभएको छ। त्यसकारणले परमेश्वरको दासहरूलाई म यो कुरा भन्न चाहन्छु कि यो मण्डली प्रशंसा जागृति मण्डलीबाट म राजकुमार बोलिरहेको छु। राजकुमार मिसबाट तपाईहरुको यदि बिमारी हुनुहुन्छ भने, कोही धेरै ग्रस्त हुनुहुन्छ भने परमेश्वरले मलाई दिनुभएको दान वरदान म तपाईहरुको लागि म युज गर्छु। सेतेमा पाएको वरदान म तपाईहरुलाई सेतेमा दिन्छु। र मेरो मण्डली नेपालको इटहरी 10 नम्बर वडा प्रशंसा जागृति मण्डली हो। तपाईहरुले यहाँ आएर हर प्रकारका रोग र बन्धनहरू पनि मलाई परमेश्वरले चङ्गाउने अधिकार दिनुभएको छ। र तपाईले त्यो अधिकार, मैले पाएको अधिकारबाट परमेश्वरले तपाईहरुलाई चङ्गाउनु हुन्छ, अर्थात् परमेश्वरले तपाईहरुलाई निको पार्नुहुन्छ। अनि त्यही घडी के भयो त भन्दाखेरि तब उहाँले के गर्नुभयो, दायाँ हातले भरेर उहाँको आफ्नो हात पसारेर त्यसलाई भन्नुभयो र त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ। तर त्यही घडी परमेश्वरले आफ्नो दायाँ हात उठाएर उसमाथि राख्नुभयो अनि उहाँले भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। आज म पनि, तपाईँ पनि, हामी पनि
परमेश्वरको नाउँमा हामी छुन्छौँ अथवा हामी पवित्र आत्माद्वारा बोल्छौँ त्यही घडी त्यो समय त्यतिखेर चाहिँ व्यक्तिहरू निको हुन्छ। किनभने यो परमेश्वरले दिएको प्रतिज्ञा हो। मत्ती 10:8 हेर्नुभयो भने परमेश्वरले हर प्रकारका रोग बन्धनहरू, दुष्ट आत्मा लागेकाहरू, दुष्ट घातीहरू, हर प्रकारका रोगहरू, जादु टोना तन्त्र मन्त्रहरू अनि विभिन्न यस्ता खराब आत्माहरूलाई निकाल्ने वरदान र शक्ति पनि तपाईँ र मलाई दिनुभएको छ। त्यसकारणले हामीले निराश हुनु पर्ने आवश्यक छैन। त्यस पछाडि त्यति नै बेला त्यसको पुष्ट रोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। जब परमेश्वरले त्यस घडी छुनुभयो अनि पुष्टघाती रोगहरू निको भयो। आज तपाईँ हामीले हेऱ्यौँ भने संसारमा धेरै किसिमका मानिसहरू छन्, धेरै तरिकाका मानिसहरू छन् अनि उनीहरूलाई हरेक प्रकारको रोगहरूले ग्रस्त गरेको छ। अनि ती रोगहरूबाट उनीहरू चङ्गाइ पाएका छैनन्, निको भएका छैनन् अनि उनीहरू कहिलेकाहीँ परमेश्वरमा नाराज हुन्छन्। एउटा स्वाभाविक कुरो हो, परमेश्वरका दासहरू स्वाभाविक हो नाराज हुन, तर परमेश्वरसँग नाराज हुनुभन्दा पनि आफूले किटनी गरेर दुष्ट आत्मालाई हप्काउने कोसिस गर्नुहोस्। र परमेश्वरले सिधै भन्नुभएको छ, दुष्ट आत्मालाई हप्काऊ र तिमीहरूको जीवनबाट दूर गर अनि हटाऊ। अनि जब परमेश्वरले कुनै पनि काममा तपाईँको चुला चौकामा होस्, तपाईँको कार्यमा, तपाईँको काममा, तपाईँको शरीरमा, तपाईँको व्यापारमा, तपाईँको व्यवसायमा उहाँले आशिष दिन चाहनुहुन्छ, उहाँले सहायता गर्न चाहनुहुन्छ, उहाँले तपाईँलाई हर प्रकारको रोग र बन्धनबाट छुटकारा गराउन चाहनुहुन्छ। त्यसकारणले म परमेश्वरको दासहरूलाई यही भन्न चाहन्छु, कहिले पनि निराश नहुनुहोस्। परमेश्वरसँग चाहिँ एउटा परमेश्वरसँग नजिकता हुनुहोस् अनि प्रार्थना गर्नुहोस्, हर प्रकारको रोग र बन्धनहरू टुट्नेछ। हामीले हेऱ्यौँ भने त्यहाँनिर पुरानो नियममा पनि हेऱ्यौँ भने धेरै मानिसहरू बिमारीले ग्रस्त हुन्थे, तर मूसाले के गरे, प्रार्थनाद्वारा चङ्गाइ हुन्थे। जब नयाँ करारमा आएर हेऱ्यौँ हामीले पावल र सिलासले के काम गर्थे, भूत आत्माहरू, प्रेत आत्माहरू लागेका, जादु टोनाहरू लागेका, तन्त्र मन्त्रहरू भएका व्यक्तिहरूलाई के गर्थे, येशूको नाउँमा चङ्गाउँथे अर्थात् येशूको नाउँमा छुटकारा भन्थे। आज हामीले पनि आज भोलि पनि हामीले हेऱ्यौँ भने संसारमा धेरै प्रकारका रोगहरू, जहाँ डाक्टरले निको पार्न नसकेका रोगहरू पनि परमेश्वरका दासहरूले चङ्गाउनु भएको छ, निको पार्नु भएको छ। र तपाईँ र मैले पनि परमेश्वरको नाउँमा निको पार्न सक्छौँ र त्यो अधिकार हक हामी पनि परमेश्वरले हामीलाई दिनुभएको छ। तर परमेश्वरको दासहरूले निराश हुनुपर्ने आवश्यक छैन, होइन। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरुन्तै पठाउनुभयो, हेर तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजाहारी कहाँ देखाऊ र तिमी निको भएको मानिसहरूका प्रमाणको लागि मूसाको आज्ञा बमोजिम बलि चढाऊ। मूसाले बोलेका पहिला अगमवक्ता मूसाले बोलेका कुराहरूको बलि चढाऊ। अनि यो कुरा हामीले कति मानिसहरूलाई बिमारीहरू चङ्गाइ हुन्छ, हामी प्रभुले भन्नुभयो कसैलाई नभन्नु, किनभने रूपमा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारणले तपाईँको जीवनमा पनि हर प्रकारको बिमारहरू होला, हर प्रकारको समस्याहरू होला, कर्जाको समस्याहरू होला, टेन्सन होला, तपाईँलाई बहुत सारे चाहिँ तनावको कुराहरू होला, तपाईँलाई आर्थिकको कुराहरू अथवा परमेश्वरले बाहेक अरू कसैले पाप क्षमा गर्न सक्दैन। हेर्नु, परमेश्वरले बाहेक तपाईँको पाप कसैले पनि क्षमा गर्न सक्दैन। त्यसकारणले तपाईँको पाप क्षमा गर्नलाई, तपाईँको रोग चङ्गाइ हुनलाई परमेश्वरको नजिक त तपाईँ जानुपर्छ र उहाँ ईश्वरका ईश्वर, प्रभुका प्रभु, महाप्रभु हुनुहुन्छ। उहाँले तपाईँलाई तपाईँको जीवनमा अनि हर प्रकारको रोग र बन्धनबाट तपाईँलाई पापबाट क्षमा गर्न सक्नुहुन्छ। अनि उहाँले आफ्ना यसरी विचारहरू, धारणाहरू तपाईँलाई राख्नुहुन्छ र तपाईँ कहिले पनि बिमारी हुनुहुन्छ भने निराश हुनुपर्ने आवश्यक छैन। परमेश्वरको नजिक जानुहोस् र परमेश्वरलाई भन्नुहोस्, प्रभु म बिमारी छु, मैले गरेको पाप, मेरो पुर्खालीले गरेका पापहरू, मैले विगतमा गरेका पापहरू, भुलहरू, अथवा मैले कसैलाई मन दुखाएको छु भने, या कसैको चित्त दुखाएको छु भने, या कसैमाथि मैले दुर्व्यवहार गरेको छु भने, कसैको सम्पत्तिमा लालच गरेको छु भने, या कसैलाई मैले अन्याय गरेको छु भने मलाई क्षमा गर्नुहोस्। किनभने तपाईँ कसैको
5 रुपैयाँ तपाईँले ठग्नुहुन्छ भने परमेश्वरले तपाईँलाई 50 रुपैयाँ ठग्नुहुन्छ। किनभने तपाईँले त्यसलाई 5 रुपैयाँ ठग्यो भनेर सोच्नुहुन्छ। तपाईँको हस्पिटलमा जानु भने तपाईँको कति खर्च हुन्छ याद गर्नुहोस्। तर परमेश्वरले त सिधै भन्नुभएको छ, तिमीहरूले देख्ने छैनौ तर तिमीहरूले आफ्नो प्रतिफल आफै तिमीहरूले देख्नेछौ। तिमीहरूले यो तुरुन्तको फल देख्ने छैनौ। किनभने हामी कुनै पनि तुरुन्त हामी गल्ती गर्छौँ अनि हामीले फाइदा भयो भने हामी लुट्छौँ। तर त्यो लुटेको हामीले अर्को तर्फबाट हाम्रो फाइदा भइरहेको हुन्छ, अर्कोबाट हामीलाई नोक्सान भइरहेको हुन्छ। त्यस कारणले हामी अरूलाई लुट्ने, अर्कालाई थिचोमिचो गर्ने, अर्कालाई अन्याय गर्ने, अर्कालाई नराम्रो गर्ने हामीले त्यो काम कसैलाई पनि गर्नु हुँदैन। किनभने यो प्रमाणित छ। मानिसका प्रमाणको लागि मूसाले आज्ञाहरू गरेका थिए कि आज्ञाहरू बमोजिम, तर यो निस्केर गयो अनि त्यस विषयमा खुल्ला प्रचार गरियो लाग्यो र यसो फेरि सहरमा खुस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँमा रहनुभयो र मानिसहरूलाई चारैतिरबाट उहाँको आए। तर गुप्तमा गर्नुभएको थियो, तर नभन्नु भनेको थियो। उसले सारा जगतमा गएर प्रचार गर्यो अनि प्रभु येशूलाई त्यो ठाउँमा जान गाह्रो भयो। उहाँले अनि सबै मानिसहरूलाई गुप्तमा प्रार्थना गर्नुभयो। हाम्रो जीवनमा पनि यस्ता खालका हुन्छन् कुराहरू, गुप्तमा प्रार्थना गर्नुपर्छ। गुप्तमा प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि तपाईँहरू कहिले पनि निराश हुनुपर्ने आवश्यक छैन। परमेश्वरका दासहरू कहिले पनि निराश नहुनुहोस्। किनभने येशू आफ्ना चेलाहरूसँग समुद्रमा जाँदै गर्दा उहाँले गालिलबाट मानिसहरूको ठुलो भिड उहाँका पछि लागे। किनभने परमेश्वर अचम्मको काम गर्दै जानुहुँदै थियो। मरेकाहरूलाई जीवित पार्दै, अन्धाहरूलाई आँखा अनि बहिराहरूलाई चाहिँ सुन्ने र पागलहरूलाई सजन र लाटोहरूलाई उनीहरूको आवाज खोलिदिने काम गर्नुभएको थियो। र हाम्रो परमेश्वरले जहिले पनि आशिष दिन चाहनुहुन्छ र तिमीहरू फल्दै फुल्दै जाऊ अनि वृद्धि हुँदै जाऊ। र एउटा विशेष गरी तपाईँहरूलाई म भन्छु, बालबलाजुको विश्वास कहिले नगर्नु। बालबलाजु भनेको धामी झाँक्री हुन्छन्। ती धामा झाँक्रीहरूसँग त्यस पछाडि येशूले फेरि घरभित्र जानुभयो र फेरि भिडलाई भन्नुभयो यहाँ कि बालबलाजु भनेको शैतानका शक्तिहरूसँग कहिले पनि तपाईँहरू नजिक नहुनु। शैतान भनेको जस्तो लाग्छ तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा अशान्ति ल्याउँछ, बिमार ल्याउँछ, सङ्कट ल्याउँछ, महामारी ल्याउँछ, ऋण ल्याउँछ, कर्जा ल्याउँछ र तपाईँहरूलाई त्यस्तो समस्याहरूबाट विजय हुनलाई प्रभु यीशु ख्रीष्ट बाहेक अरू कसैले पनि गर्न सक्दैन। म परमेश्वरको दासहरूलाई भन्दछु, फेरि पनि तपाईँहरूले बुझ्नुहोस्, सुन्नुहोस् र यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुहोस्। म धेरै परमेश्वरको वचनहरू तपाईँहरूको माझमा ल्याउँछु जो परमेश्वरले तपाईँहरूलाई आशीष दिनुहोस्। आउँछ म तपाईँहरूको लागि प्रार्थना गर्छु। जीवित अनि दयालु अनि कृपालु परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। नेपालमा भएका हरेक परमेश्वरका दास छोराछोरीहरूलाई तपाईँ परमेश्वरले इटरीमा, धरानमा, काठमाडौँ, हेटौँडा, दमक, जहाँ पनि जुन ठाउँमा पनि हुनुहुन्छ, पेटामोट, हरेक ठाउँमा भएका विश्वासीहरू, नेपालमा भएका हरेक विश्वासीहरूलाई प्रभु तपाईँको अनुग्रह र अभिषेकमा राख्नुहोस्। कर्जा र टेन्सन, फिकर, चिन्ताबाट यिनीहरूको जीवनबाट छुटकारा गराउनुहोस्। यिनीहरू रोगी र पीडित बिमारीहरू छन् भने प्रभु यिनीहरूलाई चङ्गाउनुहोस्, यिनीहरूलाई आशीष दिनुहोस्। यिनीहरूको कर्जाबाट छुटकारा, यिनीहरूको जमिन जमान छैन भने प्रभु जुटाउनुहोस्। किनभने प्रभु तपाईँ परमेश्वर खुल्लाम प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। र आज म परमेश्वर तपाईँ ख्रीष्टको नाममा जादु, टुना, तन्त्र मन्त्र यिनीहरूको परमेश्वरको दासका छोराछोरीका घरमा इन्ट्री गरेको छ भने त्यो दुष्ट आत्मालाई म येशूको नाममा पवित्र आत्माको आगोले जलाएर राग गर्दछु। यो गरी दुष्ट आत्मा तिनीहरूको जीवनमा निक्लिजा, येशूको नाममा फायर निक्लिजा, येशूको नाममा निक्लिजा, येशूको नाममा फायर निक्लिजा। दुष्ट आत्मा निक्लिजा, तो हारेछ, तेरो जिब्रो थुटेको छ, त्यो टाउको किचेको छ, येशूको नाममा निक्लिजा। तँलाई यही घडी मेरा परमेश्वरको दास छोराछोरीलाई सुन्ने तेरो अधिकार छैन। येशूको नाममा महामारी, अनिकाल अनि ऋण, कर्जाहरू, टेन्सनहरू, झर झगडाहरू, घरमा लफडा ल्याउनेहरू अनि घरमा अशान्ति ल्याउनेहरू येशूको नाममा फायर हो जा, निकल जा, येशूको नाममा फायर हो जा। परमेश्वर पवित्र आत्मा येशू यी तपाईँका छोराछोरीलाई शिक्षा गर्नुहोस्, यिनीहरूलाई जीवनमा आशीष दिनुहोस् र बढेर आशीष दिनुहोस्। प्रभु तपाईँको वचन अनुसार हर प्रकारका रोग र दुर्बलताबाट तपाईँले यिनीहरूलाई निको पार्नुहोस्, चङ्गाउनुहोस् र यिनीहरूलाई शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, खुसी दिनुहोस्। यिनीहरूको घरमा, परिवारमा, चुला चौकोमा आशीष दिनुहोस्। धन्यवाद दिन्छु मेरो प्यारो प्रभु येशू ख्रीष्टको उच्चारण पवित्र आशीष माग्छु।
परमेश्वरको दासहरूले आशिष लिनुहोस् र पढेर आशिष लिनुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँहरूको लागि प्रशंसा जागृति मण्डली इटहरी 10 मा जहिले पनि तपाईँहरूको निम्ति खुल्ला प्रार्थना गर्नको लागि तपाईँहरूलाई सहायता परमेश्वरको नगर भएर तपाईँहरूलाई प्रार्थना गर्नको लागि जतिखेर पनि हाजिर हुनेछ र म जतिखेर पनि तपाईँहरूको निम्ति प्रार्थना गर्छु। तपाईँले मेरो यहाँ च्यानलमा हेर्नुहुन्छ, तपाईँले नम्बर त्यसमा वाट्सएप छ अनि वाट्सएपमा, इमोमा, भाइबरमा तपाईँले फोन गर्न सक्नुहुन्छ र परमेश्वरले तपाईँलाई बढेर आशिष दिनुभएको होस् र तपाईँको घरमा परिवारमा परमेश्वरले शान्तिको एन्जल म पठाएको छु, शान्ति भएको होस् र तपाईँले हर कर्जा ऋणबाट आज मेरो प्रभुले यसले छुटकारा गराउनु भएको छ, विशेष गरी हर प्रकारको रोगबाट। धन्यवाद। जय मसीह।